सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर नेपाली कांग्रेसबाट। नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडले नेपाली कांग्रेस संघीय सरकारमा सामेल भइसकेको अवस्थामा प्रदेश सरकारहरू समेत पुनर्गठन हुने बताउनुभयो। गठबन्धनमा आबद्ध दलहरूबीच प्रदेश सरकारहरूमा अल्लो पालो गरी मुख्यमन्त्री सैद्धान्तिक सहमति भएको उहाँले जानकारी दिनुभयो। वैशाख 10 गते हुने उपनिर्वाचन लगतै 7 वटै प्रदेश सरकार पुनर्गठन तथा गठबन्धनमा आबद्ध दलहरूलाई कुन विधिले प्रदेश सरकारहरूमा सामेल गराउने लगायतको विषयमा छलफल अगाडि बढाइने खाँडले बताउनुभयो। जनकपुरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै खाँडले राष्ट्रपति कार्यालयमा अड्किएर रहेको नागरिकता विधेयक अविलम्ब पारित गराउनका लागि पहल गर्न सरकारसँग आग्रह गर्नुभयो। आफ्नै देशमा अनागरिक भएर बस्नुको पीडा लाखौं नेपालीले भोगिरहेकाले सो विधेयकलाई प्रमाणित गराउनका लागि पहल गर्न आग्रह गर्नुभयो। खाँडले संविधानले प्रत्येक नेपालीलाई नेपालको नागरिकता प्राप्त गर्न पाउन अधिकार दिएकाले सो अधिकारबाट वञ्चित गर्ने अधिकार कसैसँग नरहेको बताउनुभयो। दुवै सदनबाट 2 पटक पारित गराएर नागरिकता विधेयक अहिले राष्ट्रपति कार्यालयमा अड्किएको बताउँदै त्यसलाई प्रमाणीकरण गर्न आग्रह गर्नुभयो। गठबन्धनको स्वरूप के बदलेको छ, त्यसै अन्तर्गत चाहिँ अब पूर्व कोशी प्रदेशदेखि लिएर सुदूरपश्चिम प्रदेश 7 प्रदेशमा मुख्यमन्त्रीहरू आलो पालो गर्ने र गठबन्धनमा रहेका सबै दलहरूलाई चाहिँ नि मुख्यमन्त्री बन्ने अवसर दिने, प्रदेश सरकारमा समावेश गराउने सैद्धान्तिक सहमति भएको छ। अब यसलाई चालन गर्नका लागि अब यो अहिले 3 वटा क्षेत्रमा, तनहुँको 1 मा, चितवनको 2 मा र बारा जिल्लाको 2 मा भइरहेको जुन उपचुनाव छ, यो उपचुनावहरू सिद्धिसकेपछि अनि कुन प्रदेशमा को मुख्यमन्त्री बन्ने र त्यसपछि त्यो मुख्यमन्त्रीले कहिले पालो चाहिँ दिने, त्यो बारेमा चाहिँ हाम्रो स्पेसिफिक चाहिँ निर्णयहरू हुन्छ। र अहिले सैद्धान्तिक रूपमा हाम्रो बिचमा सहमति भएको छ कि सबै प्रदेशमा हाम्रो गठबन्धनका सबै दलका साथीहरू सहभागी भएर सरकार पुनर्गठन गर्ने र मुख्यमन्त्री पनि हामीले आलो पालो गर्ने भन्ने नै सहमति भएको छ। नागरिकता बिना नेपालीले नै एउटा सीमासम्म पाउन सकेको छैन, माफ गर्नुहोला, नागरिकता बिना नेपालीले नै एउटा सीमसम्म पाउन सकेको छैन। आफ्नै देशमा अनागरिक भएर बाँच्नुको पीडा कुनै एक व्यक्तिको समस्या नभएर राष्ट्रिय समस्या रहेको उहाँको भनाइ थियो। यसका साथै विभिन्न आन्दोलनको क्रममा राजनीतिक मुद्दा, नेता कार्यकर्ताहरूमाथि लगाइएका मुद्दा फिर्ता प्रक्रिया समेत अविलम्ब अगाडि बढाउनु पर्ने खाँडले जोड दिनुभयो। करिब 2 महिनादेखि स्थगित रहेको मध्य प्रदेश सभाको बैठक सोमबार 1 बजेको लागि बोलाइएको छ। प्रदेश सरकारको विभिन्न आर्थिक वर्षमा बक्यौता रहेको रकमहरूको छानबिन गरी भुक्तानी प्रक्रिया अगाडि बढाउनको लागि विशेष समिति गठन गरिएको थियो। उपसभामुख बबिता देवी राउतको संयोजकमा समिति गठन गरिएको थियो, तर उपसभामुखले समितिको संयोजकबाट राजीनामा दिएपछि सबैको सहमतिमा रानी कुमारी शर्मालाई जिम्मेवारी दिएको थियो। सो समितिको राजीनामा र नयाँ संयोजकको चयनको विषयमा प्रदेश सभाको बैठक बस्न लागेको छ। प्रदेश सभाका सचिव रञ्जित कुमार यादवले भोलिको प्रदेश सभाको बैठकमा खेलकुद सम्बन्धी विधेयक टेबल गरिने सम्भावित कार्यसूची रहेको बताउनुभयो। भैरवी वर्ष 2079 अन्तर्गतको सिन्दुरे जात्रा धुमधामका साथ मनाइएको छ। बिहिबार साँझ देवीघाट स्थित जालपा देवी मन्दिरमा जानुभएका धामी हरिमान सिंह डङ्गोल, धामिनी ज्ञानु माया डङ्गोल सहित भैरव देवीको रथ शनिबार साँझ भैरव देवी मन्दिर परिसरमा पुर्याएसँगै सिन्दूर खेल्दै यस वर्षको सिन्दुरे जात्रा मनाइएको छ। भैरवी वर्ष बन्धन अन्तर्गतको मुख्य रौनक
सिन्दुरे जात्रा मनाए पनि धार्मिक गतिविधि र पूजा विधि भने आगामी वैशाख 3 गतेसम्म कायम रहने नेपाल सरकारका प्रतिनिधि एवं द्वारे महेन्द्र कुमार शाहीले जानकारी दिनुभयो। उहाँका अनुसार सिन्दुर हालिसकेपछि भैरवी देवी रथ यात्रामा सहभागी धामी धामिनी सहितको लावा लस्करबाट पूजा विधि भोज र भोग बलिमा सहभागी भएर आज बिहानसम्म पनि धार्मिक गतिविधि जारी छ। शनिबार साँझ द्वारे शाहीले धार्मिक विधि अनुसार धामी र धमिनीको माथामा सिन्दुर हालेर यस वर्षको सिन्दुर जात्राको विशेष रौनक सके पनि भैरवी वर्ष बन्धन 2079 को बाँकी प्रक्रिया र गतिविधि आगामी वैशाख 3 गतेसम्म जारी रहने बताउनुभयो। सिन्दुरी जात्रा सरकारी जात्रा अन्तर्गत मनाइने भएकाले जिल्लाका सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिको उपस्थिति हुने गरेको छ। यो जात्रा सरकारी जात्रा भए पनि नुवाकोटवासीले यस जात्रालाई साझा पर्व र गौरवपूर्ण इतिहासप्रतिको सम्मान व्यक्त गर्दै उल्लासपूर्ण रूपमा मनाउने गरेका छन्। जल्पादेवी मन्दिरमा पुर्याएर फर्काइएको भैरवीको रथ सहित धामी धामिनी कुमार गणेश सहितको 12 भाइ खलकको लाभ लस्करलाई नेपाली सेनाले सलामी अर्पण सहित भैरवी देवी मन्दिरको निशाना झण्डा फहराउँदै बाजा गाजा सहित विशेष सम्मान दिने चलन छ। प्रसिद्ध जल्पादेवी भैरवी देवी सहित जीवित भगवानका रूपमा रहनुभएका धामी प्रतिको अवस्था एवं सद्भाव राख्दै जात्राको अवलोकन गर्न यो वर्ष हजारौंको सहभागिता रहेको थियो। जात्रामा बुढापाका मात्र नभई युवा र बालबालिकाको समेत उल्लेख्य सहभागिताले जात्राको गरिमालाई उच्च बनाएको विदुर नगरपालिका 5 निवासी रामकृष्ण भट्टले बताउनुभयो। चैत्र शुक्ल पूर्णिमाका दिनमा मनाइने भए पनि यस जात्रालाई वैशाख शुक्ल पूर्णिमाको जात्रा, धामी जात्रा, देवी जात्रा लगायतको नामले पनि चिनिन्छ। भक्तजन तथा जात्रालु तीर्थालुले दिदी जाल्पा देवी, बहिनी भैरवी देवी सहित नुवाकोटका धामी धमिनीको एकै स्थानमा दर्शन गर्न पाउने अवसर समेत हरेक वर्ष चैत्र शुक्ल पूर्णिमामा जोड्ने गरेको छ। भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने ऐतिहासिक बिस्केट जात्राको लागि रथ निर्माण अन्तिम चरणमा पुगेको छ। भक्तपुरको ऐतिहासिक तथा सांस्कृतिक बिस्केट जात्रा सुरु हुने लाग्दा रथ निर्माण अन्तिम चरणमा पुगेको हो। भक्तपुरको प्रसिद्ध 5 तले मन्दिर टौमरी अगाडि राखेर बनाइएको भैरवनाथको रथ तान्ने क्रमको सुरुवातसँगै जात्रा सुरु हुनेछ। प्रत्येक नयाँ वर्षमा भक्तपुरवासीले 9 दिन 8 रातसम्म परम्परागत तान्त्रिक विधि अनुसार मनाउने बिस्केट जात्रा यस वर्ष चैत्र 27 गतेदेखि सुरु हुँदैछ। प्रत्येक वर्ष नयाँ वर्षको 4 दिन अगाडिदेखि प्यागोड शैलीमा बनाएको 3 तल्ले भैरवनाथको रथ तान्ने क्रमसँगै जात्रा प्रारम्भ हुने प्रचलन रहिआएको छ। भैरवनाथको रथ तानेर सुरु हुने जात्रा वैशाख 5 गते 5 तल्ले मन्दिर अगाडि नै रहेको भैरवनाथको रथलाई तानेर सम्पन्न हुने गर्दछ। भक्तपुरको बिस्केट जात्राको मुख्य आकर्षण 55 हात लामो लिङ्गो उठाउनु, ढाल्नु र रथ तान्नु रहेको छ। साथै मध्यपुर ठिमीमा मनाइने सिन्दुरे जात्रा र जिब्रो छेड्ने जात्रा पनि प्रख्यात छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएका समस्या तत्काल समाधान गरी सकारात्मक सन्देश दिने गरी आफूले काम गर्ने बताउनु भएको छ। आइतबार अर्थ मन्त्रालयमा आर्थिक मिडिया सञ्चालक संघको भेटमा अर्थमन्त्री डाक्टर महतले मुलुकको आर्थिक अवस्था अप्ठ्यारो अवस्थामा रहेको भन्दै अर्थतन्त्रमा देखिएका समस्या तत्काल समाधान गरी सकारात्मक सन्देश दिने गरी आफूले काम गर्ने बताउनु भएको हो। मन्त्री डाक्टर महतले मुलुकको अर्थतन्त्रमा बाह्य र आन्तरिक समस्याले गर्दा राजस्व संकलन न्यून भएको स्वीकार गर्नुभयो। उहाँले विगतमा आर्थिक वृद्धि दर भन्दा बढी राजस्व संकलनको लक्ष्य राख्ने गरे पनि उत्साहजनक रूपमा संकलन हुने गरेको भन्दै चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व संकलन हुने अवस्था नभएको बताउनुभयो।
उहाँले मुलुकको राजस्व सङ्कलन भन्सारमा निर्भर भएको भन्दै यो वर्ष आयात प्रतिबन्ध लगायतको कारण लक्ष्य पूरा हुन नसकेको बताउनुभयो। उहाँले सरकारलाई साधारण खर्च धान्न, आन्तरिक ऋण र बाह्य सहयोग र ऋणमा निर्भर भएको उल्लेख गर्नुभयो। उहाँले सरकारलाई साधारण खर्च धान्न, आन्तरिक ऋण र बाह्य सहयोग र ऋणमा निर्भर हुनु उपयुक्त नभएको बताउनुभयो। उहाँले साधारण खर्चमा समस्या देखिए पनि विदेशी मुद्रा सञ्चितको लगायत अन्य अर्थतन्त्रका सूचकहरू सकारात्मक रहेकाले निराशा भइहाल्ने अवस्था नरहेको पनि बताउनुभयो। उहाँले ब्याङ्कको ब्याज दर मौद्रिक नीतिमा कडाइले सिर्जना गरेका परिस्थितिका कारणले अर्थतन्त्रमा केही अप्ठ्याराहरू आएको बताउनुभयो। उहाँले अर्थ मन्त्रालय र राष्ट्रिय ब्याङ्कको सहकार्यमा सरकारको वित्त नीति र मौद्रिक नीति निश्चित लक्ष्यका साथ सकारात्मक दिशामा उन्मुख गराउने बताउनुभयो। उहाँले निराशाको परिस्थितिलाई आशामा रूपान्तरित गर्ने लक्ष्यका साथ काम गरिरहेको बताउनुभयो। उहाँले सरकारको साधारण खर्चलाई अत्यन्त कम गर्ने गरी काम गर्ने बताउनुभयो। उहाँले सरकारको दायित्वभित्र रहेको तलब, भत्ता, शिक्षा, स्वास्थ्यलाई चाहेर पनि कम गर्न नसक्ने बताउनुभयो। लगानीकर्ताहरूले स्ट्रेस फिल गरिराखेका छन्, ब्याज दरका समस्याहरू छ, स्टक मार्केटको समस्या, पुँजी बजारको समस्याहरू छन्। त्यस्तै गरेर जसले चाहिँ ऋण लिएका छन् उनीहरूले चाहिँ प्रेसर फिल गरेको अवस्था छ। र सबभन्दा अर्को महत्त्वपूर्ण कुरा बाह्य र आन्तरिक यी सबै कारणले गर्दा राजस्व एकदम न्यून भएको अवस्था छ। हरेक वर्ष हामीले राजस्वको टार्गेट अरू इन्डिकेटर, यो आर्थिक वृद्धि दर लगायतका इन्डिकेटरभन्दा ज्यादा नै हामी प्रस्तावित गर्थ्यौँ र सधैँ एउटा उत्साहजनक हामीले राजस्व सङ्कलन पनि गरिरहेको अवस्थामा यसपाल त्यस्तो अवस्था रहेन। यी विविध कारणले त्यसमा प्रभाव पर्यो। यो इम्पोर्ट रेस्ट्रिक्सन हाम्रो भन्सारमा पनि अझ धेरै ठुलो डिपेन्डेन्सी छ करको लागि। त्यसले गर्दाखेरि हाम्रो चाहिँ साधारण खर्च र राजस्वको हाम्रो जुन को अवस्था छ त्यो साधारण खर्चलाई पनि अहिले त्योभन्दा कम देखेको चाहिँ अवस्था छ। र पुँजीगत खर्चमा हामीले आन्तरिक ऋण र बाह्य सहयोग र ऋणमा निर्भर हुनुपर्ने अवस्था त्यति चाहिँ उपयुक्त होइन। इभन साधारण खर्चको लागि पनि आन्तरिक ऋणमा निर्भर हुनुपर्ने अवस्था। तर यो भनेर सम्पूर्ण परिस्थिति पेसिमिस्टिक छ भन्ने होइन। यो हाम्रो चाहिँ बाह्य रिजर्भ हामी कम्फर्टेबल सिचुएसनमा छौँ। अरू इन्डिकेटरहरू पनि स्वस्थ गर्नै छ। तर यो चाहिँ ब्याङ्क ब्याज दर, अरू खाले चाहिँ टाइट मोनेटरी पोलिसी, त्यसले सृजना गरेका कतिपय परिस्थितिका कारणले पनि केही अप्ठ्याराहरू चाहिँ आएका छन्। हामीलाई के पुरा विश्वास छ भने अर्थ मन्त्रालय र यो राष्ट्र ब्याङ्कको यो सहकार्यमा फिस्कल पोलिसी, हाम्रो वित्त नीति र मोनेटरी पोलिसी, मौद्रिक नीतिलाई एउटा निश्चित लक्ष्य, फेरि इकोनोमी एक्टिभिटीलाई सकारात्मक दिशामा उन्मुख गराउने, एउटा निराशाको परिस्थितिलाई चाहिँ यो आशाको परिस्थितिमा चाहिँ रूपान्तरण गर्ने लक्ष्यका साथ हामी काम गर्छौँ। अर्थ मन्त्री डाक्टर महतले बजेटको प्रभावकारिता कार्यान्वयन गर्ने र उत्पादनशील क्षेत्रमा लगानीको सुनिश्चित हुनेतर्फ सरकारको ध्यान केन्द्रित हुने बताउनुभयो। उहाँले सरकारको भूकम्पमा लिएको वैदेशिक ऋणको दायित्व बढ्दै गएको बताउनुभयो। त्यस्तै अर्थमन्त्री डाक्टर महतले सामाजिक सुरक्षा भत्तामा सरकारले गरिबीको रेखा मुनि रहेकाहरूलाई राज्यले सहयोग गर्ने उद्देश्यले विगतदेखि निरन्तरता दिएको भन्दै देशको साधन स्रोत बिना गर्न नसक्ने बताउनुभयो। उहाँले पुँजी निर्माणको दायरा फराकिलो नहुँदा सरकारले सामाजिक दायित्वहरूलाई बढाएर लैजान नसक्ने बताउनुभयो। उहाँले सरकारले आम्दानीको दायरालाई व्यवस्था गर्ने, सरकारले दिन्छ भनेर मात्रै बोलिदिने विषयले समस्या समाधान नहुने बताउनुभयो। गृहमन्त्री नारायण काजी श्रेष्ठ तथा उप प्रधानमन्त्री
श्रेष्ठले समृद्धिको लक्ष्य हासिल गर्न सरकार गम्भीर रहेको बताउनुभयो। तनहुँमा दमौलीमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले अहिलेको कार्यभार आर्थिक समृद्धि रहेको र त्यसतर्फ सरकार गम्भीर रहेको उल्लेख गर्नुभयो। अर्थतन्त्रमा केही समस्या देखा परेको उल्लेख गर्दै उहाँले यसलाई लयमा ल्याइने बताउनुभयो। अर्थतन्त्रमा देखिएको समस्या सम्बोधनका लागि गम्भीर रूपमा छलफल भइरहेको उहाँको भनाइ छ। गठबन्धन सरकार भएकाले सरकार विस्तार लगायतका कामले केही ढिलाइ भएको छ। अर्थमन्त्रीले जिम्मेवारी सम्हालिसक्नु भएको बताउँदै उहाँले प्रधानमन्त्रीज्यूको विशेष पहल कदमीमा यही चैत्र 29 गते यस विषयमा बृहत छलफल गर्ने बताउनुभयो। राष्ट्रिय राजनीतिक कार्यभार वा राष्ट्रको अहिलेको कार्यभारको प्रमुख कार्यभारको रूपमा भएको समृद्धिको लक्ष्य हासिल गर्ने क्रममा गम्भीर छ र यसैलाई हामीले उद्देश्यमा एकनिष्ठता भनेका छौँ। यही मात्र उद्देश्यमा केन्द्रित हुने अहिले भनेका छौँ। त्यो पुरा गर्ने सन्दर्भमा सबभन्दा पहिले त अर्थतन्त्रलाई लयमा ल्याउनु पर्यो, गतिमा ल्याउनु पर्यो, त्यसपछि फड्कोकारी बिन्दुमा पुर्याउनु पर्यो। त्यसरी हेर्दाखेरि तपाईँले भने जस्तो अर्थतन्त्रमा केही समस्याहरू देखा परेका छन्। त्यो समस्याहरूलाई सम्बोधन गर्न हामी अहिले छलफल गम्भीर रूपमा गरिराखेका छौँ। यो मन्त्री परिषदको पूर्णता कोलिसन गभर्मेन्टको सीमा र बाध्यकालले अलिक टाइम लाग्यो। हाम्रो अर्थमन्त्रीले जिम्मेवारी सम्हालिसक्नु भएको छ। हामी गम्भीर अहिले छलफलमा छौँ। प्रधानमन्त्रीको विशेष पहल कदमीमा उहाँकै आह्वानमा हामी चाहिँ सम्भवतः 29 गते यस सम्बन्धमा अलिक बृहत बैठक गर्दैछौँ। हाम्रो अहिलेको करेन्ट स्टाटस के हो, अर्थतन्त्रको समस्याहरू कहाँनिर छन्, समाधान गर्न हामीले ठोस रूपमा के गर्नुपर्छ भनेर हामी यथास्थितिवादी भएर हेरेर मात्रै बस्दैनौँ। हामी चाहिँ अहिले काया पलट गर्छौँ, जादुको छडी चाहिँ पनि भन्दैनौँ, तर अर्थतन्त्रका तात्कालिक समस्याहरूलाई पहिचान गरेर सम्बोधन गर्ने कठोर र ठोस कदम चाल्छौँ। त्यसपछि अर्थतन्त्रलाई गतिमा ल्याइसकेपछि हामी चाहिँ यसलाई फड्कोकारी रूपमा पुर्याउनका निम्ति नीति र योजना तय गर्छौँ। अर्थतन्त्रको वर्तमान अवस्था, समस्या र समाधानका लागि ठोस रूपमा के गर्नुपर्छ त्यसतर्फ सरकारले प्रयास गरिरहेको उप प्रधानमन्त्री श्रेष्ठले बताउनुभयो। चक्रवृद्धि तथा मिटर ब्याजलाई कारबाही गर्नुपर्ने माग सहित पीडितहरूले आइतबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले आइतबार काठमाडौँको भद्रकालीमा प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शन गर्दै सिंहदरबार जान लागेका उनीहरूले प्रहरीले भद्रकालीमा नै रोकेको थियो। उनीहरूले चक्रवृद्धि तथा मिटर ब्याजलाई कारबाही गर्नुपर्ने, जाली तमसुक तथा पीडितको जमिन फिर्ता गर्नुपर्ने लगायतका माग राखेका छन्। विरोधका क्रममा उनीहरूले फर्जी तमसुक खारेज गर, किसानको भूमि फिर्ता गर, फर्जी तमसुकका आधारमा भूमि लिलामी बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। यस्तै आफ्ना मागहरूका विषयमा सरकारसँग छलफल गर्न मिटर ब्याज पीडितहरूले वार्ता टोली समेत गठन गरेका छन्। अब आर्थिक समाचार। बजारमा छाएको मन्दीको असर आयात निर्यात परिमाणका हिसाबले सबैभन्दा ठूलो नाका वीरगञ्ज भन्सारको आयातमा स्पष्ट रूपमा देखिएको छ। यो नाकाबाट भित्रिने अधिकांश मुख्य वस्तुको आयात खस्किएको छ। वीरगञ्ज भन्सारको तथ्याङ्कले प्रमुख 20 मध्ये 17 वटा आयात घटेको देखाउँछ। कोरोना महामारी यता देखिएको व्यापार मन्दीको असर भन्सार भित्रिने माल सामानमा देखिएको सम्बद्ध अधिकारी बताउँछन्। विगतमा सबैभन्दा बढी आयात हुने पेट्रोलियम पदार्थ, सवारी साधन र औद्योगिक कच्चा पदार्थको आयात उल्लेख्य घटेको वीरगञ्ज भन्सारका सूचना अधिकारी रामचन्द्र ढकालले जानकारी दिए। आन्तरिक बजारमा खपत हुने वस्तु र निकासी योग्य उत्पादनको कच्चा पदार्थ सबैको आयात घटेको छ।
यस्तो अवस्था त कहिले देखिएको थिएन उनले भने। भन्सारका अनुसार आयात सूचीको 1 नम्बरमा रहेको डिजेलको आयात चालु आर्थिक वर्ष 2079-80 को साउनदेखि फागुनसम्ममा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 31% घटेको छ। त्यस्तै पेट्रोल आयात 10% घटेको छ। हवाई इन्धन आयातमा 77% कमी आएको भन्सारको तथ्याङ्कले देखाएको छ। आन्तरिक बजारमा मागको कमी, निर्माणको व्यवसायमा आएको शिथिलता र त्यसको प्रभावबाट निर्माण सामग्रीका उद्योग कम क्षमता चल्दा इन्धनको खपत घटेको उद्यमी राजेश क्याल बताउँछन्। निर्माण सामग्री उद्योगले प्रयोग गर्ने कच्चा पदार्थ एमएस स्टिल, स्ट्रिप र बिलेटको आयात पनि क्रमशः 93 र 70%ले घटेको भन्सारको तथ्याङ्कले देखाएको छ। सिमेन्ट रिज वल्लत उद्योगले खपत गर्ने कोइला आयातमा करिब 60% कमी आएको छ। निर्माण कार्यमा प्रयोग हुने डोजर, ग्रेडरको आयात 64%ले घटेको छ। औद्योगिक उपकरणको आयात पनि खस्किएको देखिन्छ। यस्तो आयात 12%ले घटेको छ। बटमासको कच्चा तेल 92%ले, पाम तेल 62%ले घटेको छ। सूर्यमुखी अर्ध प्रशोधित तेल आयात 57%ले घटेको छ। विगतमा अर्ध प्रशोधित तेल भित्राएर भारत निकासी गर्दै आएका उद्योगको निकासी अहिले करिब ठप्प छ। भारतले तेलमा शून्य भन्सारको नीति लिएपछि भन्सार दर अन्तरको फाइदा उठाएर लिइरहेको निर्यात ठप्प हुन पुगेको हो। जीप, कार, भ्यानको आयातमा 84%ले कमी आएको छ। सरकारले विदेशी मुद्रा सञ्चितमा दबाव कम गर्न आयात रोकेको थियो। पछिल्लो समय आयात प्रतिबन्ध हटाए पनि माग नभएका कारण आयात हुन नसकेको व्यापारी बताउँछन्। अब अन्तर्राष्ट्रिय समाचार। इरानका विभिन्न विद्यालयमा छात्राले विष खुवाउने घटना बढेको छ। नोभेम्बरको अन्त्यदेखि छात्राको नाम पढाइ हुने विद्यालयहरूमा ग्यास वा विषाक्त पदार्थको सेवनका घटना हुँदै आएका छन्। पछिल्लो विवरण अनुसार देशका 31 प्रान्त मध्ये 25 वटामा रहेका 230 वटा भन्दा बढी विद्यालयमा 5000 जना भन्दा धेरै विद्यार्थीहरू विषाक्तबाट प्रभावित भएका छन्। कतिपय अवस्थामा विद्यार्थीहरू बेहोस हुने र अस्पताल भर्ना हुने गरेका छन्। खुजेकस्तानको हाफकेल शहरको एक विद्यालयमा कम्तीमा 60 जना विद्यार्थीलाई विषाक्त पदार्थ खुवाइएको त्यहाँको सरकारी टेलिभिजनले जनाएको छ। त्यस्तै पश्चिम अजरबैजान प्रान्तको उर्मियामा पनि धेरै छात्राहरू बिरामी भएपछि हिजो अस्पताल लगिएको छ। यी घटनाको छानबिनका लागि राष्ट्रिय अनुसन्धान समितिका प्रमुख सांसद हामिद रेजा काजेमीको नेतृत्वमा समिति बनेको छ। समितिले अन्तिम प्रतिवेदन 2 हप्ताभित्र सार्वजनिक गर्ने जिम्मेवारी पाएको छ। युक्रेनका प्रथम उपविदेशी मन्त्री एमिने झापरोभा भोलि भारतको भ्रमणमा आउनुहुने भएको छ। रुसले युक्रेनमाथि आक्रमण गरेपछि भारतको भ्रमण गर्ने उहाँ पहिलो युक्रेनी मन्त्री हुनुहुन्छ। रुसबाट तेलका साथै सैन्य उपकरण आयात गर्दै आएको भारत रुसमाथिको निर्भरताबाट उम्कन सकेको छैन भने पश्चिमा देशहरूबाट एक्लिएको रुससँगको सम्बन्ध सन्तुलन चुनौतीपूर्ण बनेको छ। रुससँगको लामो समयदेखिको सुरक्षा सम्बन्धले भारतलाई जटिल कूटनीतिक स्थितिमा पुर्याएको बीबीसी हिन्दीले जनाएको छ। भारतले युक्रेन र रुस बीचको वैमनस्यतापूर्ण सम्बन्धको अन्त्य हुनुपर्नेमा जोड दिए पनि रुसी आक्रमणको आजसम्म निन्दा गरेको छैन। यसअघि चीन पनि युक्रेनमाथि रुसी आक्रमण बारेमा तटस्थ रहँदा भारतलाई सम्बन्ध कायममा केही सजिलो भए पनि चीन अब स्पष्ट रूपमा रुसको पक्षमा उभिएपछि भारतलाई कूटनीतिक समस्या थपिएको हो। भारतमा रहँदा युक्रेनी उपविदेशी मन्त्री झापरोभाले विदेश मन्त्रालयका वरिष्ठ अधिकारीसँग युक्रेनको वर्तमान अवस्थाका बारेमा छलफल गर्ने भारतको बाह्य मामिला मन्त्रालयले आज जारी गरेको विज्ञप्तिमा जनाएको छ। अब खेल समाचार।
जनकपुर धाम मेयर कप T20 मा आइतबार भएको पहिलो खेलमा बारा 53 रनले विजयी भएको छ। टस हारेर ब्याटिङ गरेको बाराले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 137 रन बनाएकोमा रौथर 13.4 ओभरमा सबै विकेट गुमाउँदै 84 रन मात्र बनाउन सके। 138 रनको लक्ष्य पाएको रौथरले सबै विकेट गुमाउँदै 84 रन मात्र बनाउन सके। त्यसैगरी जनकपुर धाम मेयर कप T20 प्रतियोगितामा पर्साले आफ्नो पहिलो जित निकालेको छ। आइतबार राम जानकीमा बहुउद्देश्य रङशालामा भएको दोस्रो खेलमा टस हारेर बलिङ गरेको पर्साले 11.3 ओभरमा 87 रन बनाउँदै सर्लाहीलाई 7 विकेटले पराजित गरेको छ। यसअघि टस जितेर ब्याटिङ गरेको सर्लाहीले 17.4 ओभरमा अल आउट हुँदै 84 रन मात्र बनाउन सकेको थियो। शहीद स्मारक ए डिभिजन फुटबल लीग अन्तर्गत मछिन्द्र फुटबल क्लब र न्यू रोड टिम NRTले जित हात पारेका छन्। त्रिपुरेश्वरी स्थित दशरथ रङशालामा भएको खेलमा साबिक विजेता मछिन्द्रले सङ्कटा क्लबलाई 2-1 ले पराजित गर्यो। मछिन्द्रलाई जित दिलाउन विमल घरती मगर र अफिज ओलावालेले 1-1 गोल गरे। सङ्कटाका लागि मनिष डाङ्गीले 1 गोल फर्काए। जितसँगै 7 खेलबाट 9 अङ्क जोडेको मछिन्द्र 8औं स्थानमा उक्लिएको छ। सङ्कटाले 9 अङ्क जोडे पनि गोल अन्तरका आधारमा 7औं स्थानमा छ। यता एन्फा कम्प्लेक्समा भएको खेलमा NRTले हिमालयन शेर्पा क्लबलाई 2-1 ले पराजित गर्दै 12औं स्थानमा उक्लिएको छ। NRTलाई जित दिलाउन रोहन खड्की र जेनिस प्रजापतिले 1-1 गोल गरे। हिमालयन शेर्पाका लागि खामीले 1 गोल फर्काए। NRT र हिमालयन शेर्पा दुवैको समान 6 अङ्क छ। हिमालयन शेर्पा भने 11औं स्थानमा झरेको छ। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।